सबैभन्दा गौरवको कुरो संसारभरि धेरै मञ्चमा गीत गाइयो निकै राम्रो राम्रो मञ्चमा कुर्लियो सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु यति बेला हामी यो माया धराने साबुनको यो परिसरमा आइपुगेका छौँ र यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै धेरै जनसहभागितामा यहाँ श्रमदाताज्यूहरू पनि आइसक्नु भएको रहेछ यो माया धराने साबुनको यो परिसरमा र भर्खरै गाडीमा नगर प्रमुख मेयर हर्क साम्पाङ पनि आउनु भएको छ र अब हामी आज सधाझै आज पनि श्रमदान गर्नेछौँ माया धराने साबुनको निमित्त दर्शक महानुभाव यति बेला काम गर्ने हो रमाइलो लाग्छ क्या हो यो यो सुन्दर रमाइलो लाग्छ खुसी लाग्यो सबैजनालाई हार्दिक स्वागत छ ल आउनुहोस् अब अझै भेला हुनुपर्छ अनि पर बजारभरि ढुङ्गा भन् ढुङ्गा त्यो टुक्रा टुक्री भन्दा धेरै मान्छे भेला हुनुपर्छ क्यामेराको फ्रेममा नहट्ने गरी खुसी लागेको छ सबैलाई केही कुराहरू यसो भन्ने हो भरे उता खोलामा पनि थुप्रै हुन्छ हाम्रो ब्रिफिङहरू भइ नै रहन्छ सेफ्टी ब्रिफिङ अलिकति गर्नुपर्छ ल सबैजना एकछिन भेला हौ है फेरि एकछिन मिस्टेक ट्र नझर केही छैन ल सबैलाई हार्दिक स्वागत छ हाम्रो श्रमदानमा आजको हाम्रो श्रमदानमा ए भाइ त्यो ट्र्याक्टर एकछिन बन्द गर ए भाइ भाइ त्यो ट्र्याक्टर बन्द गर एकछिन के अरे हार्दिक स्वागत छ एकछिन दुई मिनट जति चुप लाग्नु होला हाम्रो सधैँको जस्तो सेफ्टी ब्रिफिङ केही गर्नुपर्ने हुन्छ हामी त्यस्तो जोखिमपूर्ण ठाउँमा त काम गर्दैनौँ आज यसो मैदानमै छ होइन लडिन्छ भन्ने पिर चाहिँ छैन तर के चाहिँ पिर छ भन्दाखेरि जब हामी ट्र्याक्टरमा ढुङ्गा लाउँछौँ नि ट्र्याक्टरको नजिकै गएर ढुङ्गा लायो भने चाहिँ यहाँनिर यसो घोप्टो पऱ्यो भने चाहिँ उताबाट हानेको ढुङ्गा चाहिँ फेरि अलिक बलियो हुन्छौँ हामी होइन यसो फुत हान्दाखेरि त्यो ढुङ्गा झरेर उतापट्टिको मान्छेलाई लाग्यो भने चाहिँ समस्या हुन्छ त्यसले गर्दाखेरि ट्र्याक्टरदेखि थोरैमा पनि 3 फिट 4 फिटको दुरीमा राखेर यसरी होइन गरौँ साह्रै ठुल्ठुलो ढुङ्गा अस्ति के अरे उठाउनुहुने समूह पनि हुनुहुन्थ्यो उहाँहरूलाई पनि हार्दिक स्वागत छ धन्यवाद पनि छ तर खोइ त्यस्तो मैले के भन्ने त्यो त्यत्रो ठुल्ठुलो ढुङ्गा चाहिँ उठाउनका लागि खासै मैले भन्न सक्दिनँ तैपनि अब बलियो हुनुहुँदो रहेछ देखियो थुप्रो यहाँहरूलाई उहाँहरूलाई पनि मेरो के अरे सल्लाह छ साह्रै ठुलो ढुङ्गा चाहिँ नउठाउँ उठाउनु पर्दा 2-3 जना भएर उठाउँ र अब हामी यहाँ काम गर्न आएको हो त्यसले गर्दाखेरि अलिक काम गरौँ होइन अलिक दिनभरि नै काम गरौँ भन्छु म त अब के छ होइन हुन्छ शरीर गुना पनि हुन्छ कोही दिनभरि गर्न नसक्ने स्थितिमा पनि हामी हुन्छौँ त्यो पनि छ सबैलाई अब हामी दिनभरि यहाँ भेला भइ नै रहन्छौँ है अब धरान नजिकै छ उता कता के अरे जाने भएको हामीसँगै पनि आउने हुन्थ्यो यहाँ अब हाम्रो दिनभरि नै भेला भइरहन्छ आउने क्रम जारी नै रहन्छ त्यो पनि भन्न चाहन्छु र यहाँ हामीले के बनाउँदैछौँ भन्ने बारेमा अलिकति थोरै मात्रै मैले भन्न चाहेँ सबैलाई थाहा भएकै कुरा हो
हामी सावर माया धराने भनेर निकै पहिल्यैदेखि हामीले चर्चा गरिराखेको चीज बनाउँदैछौँ यहाँ है त्यो बनाउँदैछौँ त्यसको लागि हामी ढुङ्गा सङ्कलन गर्छौँ र यस पछाडि अर्को निर्माण पनि हामी गर्छौँ होइन त्यसको लागि पनि हामीले ढुङ्गा अहिले सङ्कलन गरिराख्दा हुन्छ केही छैन र यसरी हामीले धरानमा सरकारी स्तरबाट फ्याक्ट्रीहरू निर्माण गरिरहेका छौँ जसको स्वामित्व सरकारकै हुन्छ त्यहाँबाट भेला भएका पैसा हाम्रो राजस्व शाखामा बाँधिन्छ क्या आम्दानी पहिला चाहिँ व्यक्तिको गोजीमा जान्थ्यो व्यक्ति धनी हुन्थ्यो अहिले चाहिँ सरकार धनी हुन्छ सरकार धनी हुनु भनेको हामी सबै धनी हुनु हो है यहाँमध्ये कोही एकजना मात्रै धनी हुनु भनेको ऊ मात्रै धनी हुनु हो सरकार धनी हुनु भनेको चाहिँ हामी सबैजना धनी हुनु सरकार धनी भयो भने राम्रो बाटोमा हिँड्न पाइन्छ सरकार धनी भयो भने राम्रो अस्पताल खुल्छ है राम्रो विद्यालयहरू बन्छन् राम्रो शिक्षा दीक्षा हामी हासिल गर्न सक्छौँ त्यसो भएको कारणले सरकारलाई धनी बनाउनका लागि हामी सबैजना लाग्नुपर्छ जस्तै यो बाटो भनेको सबैको हो क्या सरकारी हो र त सबै हिँड्न पाइन्छ है कोही एकजनाको हो भने हिँडे बापत 5 रुपियाँ उसले उठाउन सक्छ त्यसले गर्दाखेरि त्यो खालको एउटा साझा अवधारणाका साथ हामी लागिरहेका छौँ र यहाँ यो निर्माण समिति जुन एउटा बनेको छ यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजना होइन त्यहाँनिर चाहिँ नै रहनुहुने दाजुभाइ दिदीबहिनीहरू दुःख गरिराख्नु भएको छ यहाँहरूले हामी सबैले दुःख गरिराखेका छौँ कसैलाई पनि सुख छैन यो श्रमदानमा यो श्रमदान श्रमदानमा आउने मान्छे श्रमदाता आफै होइन यहाँ रमाइलो गर्न हामी आएको हुँदैनौँ है सुख गर्न आएको हुँदैनौँ म यहाँहरू सम्पूर्णलाई त्यो बुझ्नका लागि पनि अनुरोध गर्न चाहन्छु हामी अत्यन्तै धेरै काम गर्न चाहने मान्छे रहेछौँ भन्ने लाग्छ मलाई यो श्रमदानलाई धेरै रोक्ने छेक्ने काम पनि धेरै भयो है कहिले मुद्दा लाग्यो कहिले के थुप्रो कति हो कति पहिल्यै पछि तगारो पहिल्यै पछि अप्ठ्यारोहरू भए पनि हामीले चाहिँ यो होइन श्रमदानलाई चाहिँ अगाडि बढाइरहेका छौँ किनभने श्रमदान भनेकै वास्तवमा विकासप्रतिको जनताको चाहना है निस्वार्थ भावले जनता उठेर विकास गर्नुपर्छ भन्ने जुन चाहना बोकेर चाहिँ जुन आउनुहुन्छ त्यो अभियानलाई नै हामीले श्रमदान भनिरहेका छौँ र श्रमदानलाई कुनै कसैले तपाईँको रोक्न सक्दैन यो त्यस्तो एउटा जनताको मनमा भएको एउटा आँधी शरीरको एउटा चाहिँ नै तपाईँको चेतनाको अभियान हो यसलाई रोक्न जब जब खोजियो तब तब झन् धेरै श्रमदाताहरूको उपस्थिति भएको मैले विगतमा देखेको छु है हामीलाई रोक्न धेरै ठाउँमा खोजेँ नि होइन कोकाको पानीमा पनि कति अवरुद्ध आयो कति के भयो कति भयो भयो यसकै लागि मुद्दा लाग्यो 5-6 महिना पुरै बन्नुपर्ने यो फ्याक्ट्री मुद्दामा हामीले भुलाइदियो है त्यही पनि लास्टमा गएर चाहिँ हामीले जितिसाडेका छौँ अब हामी रोकिने छैनौँ यहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु अब हामी धेरै कुरा गर्दैनौँ अब यहाँ हामी कुरा गर्न आएको काम गर्न आएको हौँ होइन स्वभावैले त्यसले गर्दाखेरि धेर नबोलौँ सदा चाहिँ एउटा गीत हामी प्रस्तुत गर्छौँ त्यो गीतमा चाहिँ नि नाच त हुँदैन हामी सबैले गाउँछौँ चाहिँ होला है भरै बिचबिचमा पनि हाम्रो चाहिँ नि होइन साङ्गीतिक विश्रामहरू भइ नै रहन्छ त्यसो भएको कारणले अहिले चाहिँ हाम्रो त्यो के अरे श्रमदानको गीत छ नि शिर गीत त्यो गाउने हो सबैजनालाई म के अरे धन्यवाद दिन चाहन्छु र त्यसमा हामी सबैले एकबद्धता जनाऊ है त ल त्यो भन्न चाहन्छु र पहिला यो गीत गाइसकौँ त्यसपछि अरू पनि हामीले यहाँनिर केही कुराहरू गर्नुपर्नेछ ल के अरे रेडी हो गाउनुहुन्छ के हाम्रो एउटा के अरे गीत छ राष्ट्रिय गीत त होइन जे एक खालको गीत छ श्रमदानको गीत छ श्रमदानको गीत म यहाँलाई हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत जुन हामी सधैँ गाउँछौँ यो गीत पछाडि नै हाम्रो काम सुरु हुने गर्छ ल ल ल सुरु गरौँ Thank you.
कसमा नभए त्यो बेला रेशम चौधरीलाई पनि हामी यहाँ देखिरहेका छौँ आजको यो सोमबार. गाली गरेर अरूलाई दोषेर अरूलाई विरोध गरेर हाम्रो देश बन्ने होइन. त्यसले गर्दा हामी भन्ने गर्छौँ भ्रम होइन श्रम. एकचोटि भनौँ त भ्रम होइन श्रम, विरोध होइन विकास. म हो श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास. सजाउँछु श्रमले परिवेश, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, बनाउँछु म आफ्नो देश. हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा, स्वाभिमानको बाटोमा. वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ, कसले मलाई के दिन्छ. म हो श्रमदाता, म हो श्रमदाता, ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ, उही हो देश बनाउने, उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, आफ्नो देश बनाउनु छ. धन्यवाद यहाँ सम्पूर्णलाई. अन्त्यमा हामी माझ हाम्रो के अरे नेपाली राजनीतिको अत्यन्तै एउटा प्रभावशाली नेता हाम्रो रेशम चौधरीज्यू हामी माझ आउनुभएको छ. उहाँलाई हाम्रो सरकारमा हार्दिक स्वागत गरौँ र हाम्रो
छैन पनि हाम्रो स्टेजमा उहाँलाई धरानमा उहाँलाई स्वागत छ हाम्रो धरानमा हाम्रो श्रमदानमा उहाँलाई स्वागत छ उहाँको चाहिँ नि बारेमा त अब मैले के भन्ने होइन सबैले देखेको बुझेकै छ उहाँलाई दियोस् हाम्रो यो चाहिँ नि उसमा आउनुभएको मा चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद छ हाम्रो श्रम स्थलमा धेरै धेरै धन्यवाद छ मलाई लाग्छ उहाँले पनि अलिकति एक दुईवटा ढुङ्गा चाहिँ पास गर्नुहुन्छ होला भन्ने लागेको छ र उहाँसँग आउनु हुने सम्पूर्ण टिमलाई नै होइन म हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो चाहिँ यस्तै धुलो र मैला तर तपाईँलाई थाहा छँदैछ त्यो चिज होइन मैले भनिराख्नै पर्दैन तपाईँ पनि किसानै हुनुहुन्छ मै जस्तो त्यो चिज छ र धेरै धेरै धन्यवाद छ तपाईँ केही भन्न चाहनुहुन्छ त ल धेरै धेरै धन्यवाद श्रमजीवी कर्मशील र मेहनतको एउटा भण्डार खाली भन्दा पनि हर्क साम्पाङज्यूलाई र सबैभन्दा गौरवको कुरो संसारभरि धेरै मञ्चमा गीत गाइयो निकै राम्रो राम्रो मञ्चमा कुर्लियो तर आज ढुङ्गाको मञ्चमा बोलाएर हर्क साम्पाङजीले जुन उठ्याउनु भयो यो हाम्रो माटोमा लाखौँ वर्षदेखि प्रक्रियाबाट बनेको ढुङ्गा हो र यो हाम्रो माटोबाटै बनेको ढुङ्गाको आफ्नै मञ्च हो नेपाली मञ्च गाउँको मञ्च माटोको मञ्च आमाको मञ्च नेपालको मञ्च र यो मञ्चबाट बोल्न पाउँदा म अत्यन्त गौरवान्वित भएको छु मलाई लाग्छ सबै प्रमुखहरू हर्क साम्पाङ जस्तो भइदिए हुन्थ्यो म उहाँको गुणगान गरेर कहिल्यै थाक्दिनँ म झ्यालखानाबाट छुटेपछि साबेल र गैँची लिएर धरानमा भेट्न आएँ र उहाँलाई ती कुराहरू टक्र्याएँ श्रमदान गर्ने इच्छा थियो तोकिएका धेरै कार्यक्रमहरू छन् तर उहाँको अभिव्यक्ति र यो मञ्चले मलाई दुईटा भए पनि ढुङ्गा उठाएर जानुपर्छ भन्नेतर्फ उद्यमित गरे बडा राम्रो कुरा गर्नुभयो उहाँले कि एकजना मान्छे बन्यो भने ऊ मात्रै बन्छ सरकार धनी भयो भने सारा जनता धनी हुन्छ राम्रो स्कुल बन्छ राम्रो अस्पताल बन्छ र राम्रा बाटा बन्छन् जसको उपभोग जनताले गर्छन् यस्तो कर्मशील नेतालाई अर्को पटक माथि देख्न पाऊ र म आफै पनि सानैदेखि निकै कर्मशील मान्छे हो हलो जोत्दै धान रोप्दै काठमाडौँमा मजदुरी गर्दै बोरा बोक्दै मेरो जीवन यात्रा यहाँसम्म आइपुग्यो एउटा किसानको छोरो यसपालि झ्यालखानाबाट निस्किएपछि 5-7 बिघामा मैले धान खेती गरेको छु पुरानो धान खेती पाक्दैछ केही दिन पछाडि काट्न जाँदैछु आफूले खाने अन्न आफैले उब्जाउनु पर्छ आफूले खाने अन्न आफूले उब्जायो भने अर्काको भर पर्नु पर्दैन भर्खरै मात्रै हाम्रो छिमेकी देशले अबदेखि अन्य देशमा गहुँ धान चामल निर्यात नगर्ने उनीहरूले प्रतिबद्धता लिएका छन् त्यो प्रतिबद्धता भनेको हाम्रा लागि चुनौती हो कम्तीमा 2 गरो मात्रै खनियो भने 2 गरा मात्रै जोतियो भने 2 गरामा मात्रै अन्न रोपियो भने वर्षभरि परिवारले खान पाउँछन् सबैले अपेक्षा गर्छन् वा धरान नगरपालिकाको मेयर त चिटिक्क हुनुपर्ने सुटमा सजिनु पर्ने लाउरेको सन्तानको छोरा छरपष्ट असरल्ल पैसो अनि आउँदा मान्छेले हेर्छन् धुलो लागेको माटो लागेको अनि यही माटोको गीत गाउँदै श्रमदान गरौँ भनेर जनतालाई उकासिराखेको जनतालाई जनताको हर्क साम्पाङ
नेपालको सबै नगरपालिका पालिकाले पाउन यस्तो हर्क साम्पाङ सबै पालिकाको प्रमुख भए सबै पालिका राम्रो बन्छ धनी बन्छ देश धनी भए पनि वाह क्या सुन्दर नेपाल भन्छ बडा धरान अत्यन्त राम्रो लाग्यो मलाई र प्रकृतिले पनि दिएको मान्छे पनि साह्रै असल तीन खेप म धरान आए पहिलो खेप वान्टेड हुँदा आएको थिएँ म र त्यो भेडेटारमा तीन दिन तीन रात सुतेको थिएँ र दोस्रो पटक उहाँलाई उपहार दिन आए तेस्रो पटक चाहिँ जो आज आएको छु र अत्यन्त प्रभावित भएको छु म एउटा दलको नेता हुँ नागरिक उन्मुक्ति पार्टीको नेता म चाहन्छु नागरिक उन्मुक्ति पार्टीका हरेक कार्यकर्ताहरू हर्क साम्पाङ जस्तै मेहनती बनुन् कोसीको सबैले गरून् र मैले त पछ्याइरहेकै छु श्रमको सिको गर्नुपर्छ सबैले श्रम गर्नुपर्छ मेहनत गर्नुपर्छ फुर्सदको समय सुतेर होइन फुर्सदको समय जागेर एउटा ढुङ्गा उठाए धरान बन्दो रहेछ पाइप हेर्नुहोस् त हर्कजीले पानी पाएको अरे संसारले सिक्ने एउटा कुरा हो मैले हर्कजीसँग भेटेर गएपछि हर्कजी जब धरानमा पानी ल्याएर नुहाएर आँखाबाट आँसु झार्नुभयो अनि मैले ठिकापुरको मञ्चमा भनेको थिएँ कि कर्णालीको नदी बर्दिया र कैलालीको साँधबाट बगेको छ मेरो बुवा लालवीर चौधरी जो माननीय हुनुहुन्छ करिब 45 वर्ष उहाँले त्यो कर्णाली नदी फर्काएर हरेक गाउँ गाउँलाई सिँचाइ गराउनु भयो र मैले मेरो माननीयहरूलाई भनेको छु सदनमा अब एउटा यस्तो आवाज उठाऊ कि हामी कर्णालीलाई तटबन्ध गरेर स्वयं बिजुली निकालिदिउँ जनताको श्रमदानबाट कर्णालीमा बिजुली निस्कनु पर्छ जसै गरी धरानका जनताले मेहनत गरेर पानी ल्याए त्यसै गरी हामी ढुङ्गो बोकेर मेहनत गरेर श्रमदान गरेर त्यो कर्णालीबाट बिजुली निकालिदिउँ न सारा नेपाल झिलिमिली हुन्छ हामीले देखाउनु छ सफलता र असफलता परिणामले देखाउला बडो कठिन छ एउटा रेशम चौधरीले पाखुरी बजार्दैमा यो धरती हल्लिँदैन तर 3 करोड जनताले पाखुरी बजार्यो भने यही फुल्छ सुनाखरी यही अनि त्यसभित्र विचरण गर्ने हाम्रो मानसिकता हाम्रो मनस्थिति र हाम्रा पैतालाले शान्ति पाउँछन् हाम्रो मुटुले राम्रो धड्कनको चाल पाउँछ हाम्रो फोक्सोले एकदम राम्रो अक्सिजन पाउँछ श्वास पाउँछ यो कुरालाई हामीले पछ्याउनु पर्छ हर्कजी तपाईँले गीत गाउनु भयो म पनि गीत गाइदिउँ मेरो पनि होइन यो देश हाम्रो पुर्खाको नासो मेरो पनि होइन यो देश हाम्रो पुर्खाको नासो धेरैले आफ्नो बपौती सम्झिन्छन् यो देशलाई हामी भन्छौँ हाम्रो पुर्खाको वीरताको इतिहासको गाथा बोकेको देश हो यो देशमा 300 राष्ट्रिय गीत सङ्गीत गरेर अन्तमा म देशद्रोही कहलिएको थिएँ म केही त्यही राष्ट्रिय गीतहरू गाउन चाहन्छु एक समयमा यो देशमा के अरे निकै ठुलो द्वन्द थियो अनि त्यो बेलामा साई सेना र माओवादी नलड भनेर मैले एउटा लोकगीत गाएको थिएँ घर खेत साई राजै साहुलाई बन्दगी भन्नुहोस् त घर खेत साई साहुलाई बन्दगी बेरोजगारी साई राजै भयो यो जिन्दगी न्याउली रोयो नेपाल बिग्रियो न्याउली रोयो नेपाल बिग्रियो अब न्याउली रुनु हुँदैन फतेमान दाईले गाउनु भएको थियो मेरो गीत त्यो द्वन्द्वताका मातृभूमिलाई दाजै किन पार्यो राण भूमिमा मातृभूमिलाई दाजै किन पार्यो राण भूमिमा हामी मैले
कमैयाको गीत पनि धेरै गाए दलित छुवाछुतको भेदभावको गीत पनि धेरै गाए एउटा गीतमा त धेरैले चिकचक बनाए आजभोलि त्यो सागरहरू सुकेर गइजालामा बनाउँदै छन् म त्यो कस्तो होला भाटु राजाको दरबार गीत गाउँछु होला है त कस्तो होला भाटु राजाको दरबार कस्तो होला भाटु राजाको दरबार कस्तो होला भाटु राजाको दरबार घुमाइदिनु भाटु सहित गेट सुन्दर घुमाइदिनु भाटु सुन्दर श्रम गर्न साली धरानमा आउने हो श्रम गर्न साली धरानमा आउने हो यही बस्ने हो साली यही पानी पिउने हो यही बस्ने हो साली यही पानी पिउने हो बडा मजा लाग्यो गीत गाउन पाएपछि दिनैभरि गीत गाइन्छ अब ढुङ्गो बोक्न पाम हर्कजी कता पनि ढुङ्गो कता जानुपर्छ कुन कुन ट्र्याक्टरमा लाद्नुपर्छ श्रमदाताको आगुवाहरूले देखाउनुहोस् अब औँठी घडी पुकालेर एकछिन श्रम गरेर अन्य तोकिएका कार्यक्रम छन् नभए दिनभरि ढुङ्गो बोक्न मन थियो सक्छु पनि तोकिएको कार्यक्रममा आज थारूहरूको महिलाहरूको जितिया पर्व हो हजारौं लाखौं महिलाहरू व्रत बस्नु भएको छ उहाँहरूको कार्यक्रममा नगई भएको छैन त्यस कारणले गर्दा म केही छिन श्रमदान गरेर म उहाँहरूले आयोजना गरेको उहाँहरूले बोलाएको कार्यक्रममा जान्छु र केही दिनपछि छुट्टी हुने बित्तिकै फेरि ढुङ्गो बोक्न आउँछु है भन्न चाहन्छु सिको गर्न सिक्नु पर्छ जान्नेसँग बुझ्नु पर्छ श्रमदाताको पिछा गर्नुपर्छ यो देशको सबै मेयर र उपमेयरहरूले हर्क साम्पाङलाई पछ्याउनु पर्छ एउटा मेयर श्रमिक भयो भने धरान कस्तो हुँदो रहेछ माटो कस्तो हुँदो रहेछ देश कस्तो बन्दो रहेछ मलाई गर्व छ हर्क साम्पाङसँग आज यो धरानमा उभिएर ढुङ्गाको मञ्चमा गीत गाउन पाएकोमा बोल्न पाएकोमा र यो माटोमा श्रमदान गर्न पाएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद जय नागरी धन्यवाद छ थुप्रै थुप्रै उहाँले चाहिँ नि गीतहरू पनि सुनाउनु भयो लास्टमा मैले पनि एउटा ढुङ्गाकै गीत सुनाउनु भएछ क्या हो त्यो गीत त मलाई अत्यन्तै मनपर्ने गीत हो उहाँ धेरै सङ्गीतसँग नजिक हुनुहुन्छ र सङ्गीतलाई मन पराउने मान्छे म पनि भएको कारणले अलिअलि केही कुराहरू हाम्रो मिल्दो रहेछ एउटा ढुङ्गा तिमी देऊ अर्को ढुङ्गामा थगौँला भन्ने एउटा हाम्रो गीत छ नि गाउने हो अनि ढुङ्गाकै कुरा आयो कि अनि ठ्याक्क त्यो अब लास्ट यो चाहिँ है तर धेरै लामो भइसक्यो यहाँ है ढुङ्गा बोक्नु मन परिसक्यो होला हात्ती लैसक्यो होला ल एउटा ढुङ्गा तिमी देऊ मगरको ढुङ्गा थपौला एउटा ढुङ्गा तिमी देऊ मगरको ढुङ्गा थपौला किल्ला ठुलो बनाउला उत्पादन बढाउन फ्याक्ट्री ठुलो बनाउला माया
आजको सोमबार सोमबारको दिन हामी यति बेला यो साबुन फ्याक्ट्रीमा छौँ र अत्यन्तै ठुलो जनसहभागितामा यो माया धराले साबुन फ्याक्ट्रीमा यति बेला श्रमदाताज्यूहरू आइपुग्नु भएको छ र साथसाथै रेशम चौधरी जो उहाँ पनि आउनुभएको छ निकै प्रभावशाली नेता हुनुहुन्छ त्यति बेला उहाँले ढुङ्गा मेयर साहबलाई दिएर यति बेला यो कार्यक्रम अन्तिम गरेर हामी श्रमदानतर्फ जाँदैछौँ दर्शनमा।